नेपाली समाज तपाईं हाम्रो घर छिमेक आफन्तभित्र केही भइरहेका यथार्थ तपाईँ हामीले भोगिरहेका वास्तविकता तपाईँहरू सामु पस्किने चेष्टा गरेका छौँ। अब सुरु गरौँ है त। अनि यस्तो हतारमा कता खुले जाने हो भान्जा? अमेरिका जाने चाहिँ कहिले हो भान्जा? अमेरिका जान्छन् र आइफोन बोकौँ भनेको खै? उहाँ सञ्जय प्रकाशले त बोकिसके, आफू त कहिले हो बहिनी? ए मामा पनि, म अहिले हतारमा छु, गएँ। हेर त कुले हानेको भान्जा, सुन फेरि, आइफोन चाहिँ प्रो म्याक्स तिन आखे नि। छिट्टो ल्याउन साउजी, हतार भइसक्यो। अह हुँदैन, आज त तपाईँले धेरैचोटि भइसक्यो पैसा नदिलानु भएको। मैले पनि यही पसलबाट दुई चार पैसा कमाएर लिएर गएर परिवार पाल्नुपर्छ। स्विकै डन, मलाई अझै चिने छैनस्? के रे, चिन्ने नचिन्ने कुरै भएन नि, सामान लगाएपछि पैसा दिनु पर्यो नि। सुइके डन हो मेरो नाम, कस्तो कस्तो मै भनेर राम्रो सत्य गर्छु, बुझिस मैले? पखास त दाजुभाइलाई यसको बदला ब्याज सुद्ध लिनेछु, बुझिस? तेरो यो बानी कहिले गएन भाइ, तँलाई केही भयो भने बाबा आमाको आत्माले सराच्छ मलाई, यस्तो नगर्न। बाबा आमा बितेको मलाई केही पनि थाहा छैन, मेरो बुवा भने पनि आमा भने पनि तपाईँ, तपाईँलाई केही भएको म हेरेर बस्न सक्दिनँ भाइ। यसरी हुँदैन, दाईको छोराछोरी नै बढे, खर्च नै बढिरहेको छ, दाई यत्रो दुःख गरिरहनु भएको छ, मैले नि केही गर्नुपर्छ। अब यो कुरो म दाईसँग गर्छु। होइन, हाम्रा सोल्टी चाहिँ के भएको, हिजो त कतिले झगडा गरेछन् नि, होइन हाम्रा भेना चाहिँ के भएका हो? यत्रो बुढो भएको भाइलाई भाइ भाइ भनेर चिपेर राखेछ, आफ्नो छोराछोरी चाहिँ आफू समान भएको पत्तै छैन हाम्रा भेनालाई। खोइ के भगा, जति भन्दा पनि लाग्दैन तेरा भिनाजुले। तिमी चाहिँ के हेरेर बसे कि त, भिनाजु र सोल्टीको यही पारा हो भने तिम्रो घर न घाटको हुन देख लाग्दैन नि, फेरि बेलैमा सोच।
तँ हेर्दै जा, अब म के गर्दो रहेछु? मेरा पनि छोराछोरी छन्, तिनीहरूको भविष्य त बिग्रिन दिनु भएन नि। के गर्नुपर्छ मैले जान्छु। सविता, खै त्यहाँ भएन। दाइ, केही गर्न खोजियो, कहीँ केही हुँदैन। आफ्नै देशमा बसेर केही व्यवसाय गरौँ भने खासै केही हुन्छ जस्तो लागेन मलाई। आफ्नो खुट्टामा आफै उभिनु भन्छन्, घरको पनि खर्च दिन प्रतिदिन बढ्दो छ। म त के गर्ने गर्ने आफै बुझ्न सकिरहेको छु। मलाई अहिले समय त्यस्तै छ भाइ, नाति न मेरो नजरमा अझै पनि त बालकै छस्। फेरि सकिन सकि म गरिरहेको छु। सकि नसकि गरिराख्नु भएको छ भाइ, तर मैले पनि त केही गर्नु पर्यो। राम्रै देश जान्छु अथवा कुनै व्यवसाय, मलाई अलिकति पैसा दिनु पर्यो। दाजु भाउजूको अगाडि बोझ बनेर बस्न कस्तो सक्या? अझै पैसा चाहियो रे, लाज हुँदैन? अनि के हामीसँग पैसाको बोर छ? सविता प्लिज नबोल तिमी। चुप लाग्नुहोस् तपाईँ। अनि तपाईँसँग के नै थियो र? मेरै माइतीले दिएको सम्पत्तिलाई बढाएर यत्रो घर बनाएको त हो नि। म जस्तै श्रीमती नपरेको भए मुखमा माग लाग्ने त उयो। यही अलिअलि भएको पनि भाइलाई दिएर सक? आमा मातले, बाउ मातले, छोराछोरी भाइटाङ भुल्टुङ तिन्छु लास्ताले होला। अनि पोटुको बोकेर दे दे रे बाबा भन्दै माग्दै हिँड। सविता चुप लाग तिमी, नबोल, यहाँ कोही पनि बोल्ने काम छैन। सकि नसकि मैले गरिरहेको छु। अनि कस्तो मान्छे होला, सबैका छोराछोरी अमेरिका अस्ट्रेलिया पढ्न गएका छन्, हाम्रो पनि छोरो जान लागेको छ, दुई वर्षपछि छोरी पनि जाने। अनि तपाईँका बाबुआमाले किनै सम्पत्ति छोडिदिएका थिए र यत्रो भएको भाइलाई हामीले दिनुपर्ने? सविता प्लिज नबोल। अनि यो दुनियाँमा कुन चाहिँ भाइले दाजु भाउजू पालेका छन्? बुढेसकालमा पाल्ने, मरेपछि फाल्ने भनेको आफ्नै छोराछोरी। बाहिरको मान्छे बिचमा पुवाक्क बोलो भन्ने लाग्छ होला, हामी पनि दाजुभाइ छौँ, गरे खाएकै छौँ। मान्छेको बोली र बन्दुकको बोली पुवाक्क लाग्नुपर्छ नि। अब बाहिरको मान्छे धेर बोले जस्तो हुन्छ होला, अब आफू चाहिँ उले। हेर्नुहोस् भाइ, चराका बच्चाले पनि गुड नछाडी पखेटा लाउँदैन। अब तपाईँका बाबुआमाले केही सम्पत्ति छोडिदिएका भए अंशको कुरो आउँथ्यो, अब त्यो नै नरहेपछि कृपा गरेर बाटो लागिदिनुहोस्। कान्छा
भाउजू त्यस्तै हो, तँ जानु पर्दैन। म चाहिँ त सर, तपाईँको श्रीमतीको रिपोर्ट हामीले हेऱ्यौँ। श्रीमतीको अवस्था निकै नै नाजुक देखिन्छ। उहाँको शरीरको विभिन्न अङ्गहरूले काम गर्न छोडेको अवस्था देखिन्छ। यसलाई मल्टी फेलियर भनिन्छ है। र हामीले जति सक्दो प्रयास गर्न सक्थ्यौँ, हामीले पूर्ण प्रयास गऱ्यौँ। अबको उपचार चाहिँ हजुरले यहाँभन्दा ठुलो अस्पतालमा लगेर अगाडि बढाउनु पर्ने हुन्छ। यहाँभन्दा ठुलो अस्पतालमा लगेर एकचोटि सम्पर्क गर्नुहोला। सुन्नुहोस् त, अलिक चाँडै गर्नु होला है। यही जग्गा राखेर अलिकति लोन लिउँ भनेको, ब्याङ्कले दुनियाँ झमेला लगाउने। धन्न तपाईँले काम सारिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई परेर मात्रै लेनदेनको विषय हो, नगद दिइसकेपछि दिन साह्रो, उठाउन त भन्दा झन् सम्बन्धै गाह्रो। त्यस्तो हुँदैन, मेरो घर नै तपाईँको नाममा पास गरिदिइसकेँ। 4-5 लाख रुपियाँ छोराले अमेरिकामा कसो नकमाउला र? छोरी पनि पढ्दै थोरै पैसा त पक्कै बचाउलिन्। तपाईँको समयभित्रै म तिरिहाल्छु नि तपाईँको पैसा, तपाईँले टेन्सन मान्नै पर्दैन। तपाईँलाई परेर मात्रै मैले सहयोग गरेको हुँ। तपाईँको घर मलाई लिनु छैन, छोराले पैसा पठाएपछि समयमै मलाई पैसा फिर्ता गरिदिनु होला। यही भएको घर नि अर्काको नाममा छ, भागा नागिसक्यो, पैसा तिर्न सकेको छुइनँ, कसरी पैसा जुटाऊ? हेलो। हेलो बाबा। घरको पनि पैसा तिर्न सकेको छुइनँ, तिमीहरूको आमालाई पनि अलि राम्रै ठाउँमा उपचार गर्नु भन्ने डाक्टरको सल्लाह पाएँ। मैले अमेरिकामा घर किने, अब यहाँ अमेरिका बस्ने मान्छे नेपालमा आएर पनि के गर्नु र? हजुरलाई थाहा छ त, हजुरकी बुहारी अब 2 महिना त बाँकी छ नि डेलिभरी हुन। बच्चाको हेरचाह गर्न तपाईँहरूलाई नै भिजा दिन्छ, मम्मीको उपचार यतै नै गरौँला। मसँग भएको पैसा सबै घर किनेर सके बाबा। Hey, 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 hey
यो घर न तिमीलाई बचाउन सके माया बुढी, मैले पैसा भेटिन भाइ भाइ तेरो भाउजूलाई हेर न, मलाई सबै थाहा छ दाइ, तपाईँसँग त मेरो कुरा भइरहेको थियो। भाउजूको यो अवस्था हुइन्जेलसम्म तपाईँले मलाई किन नभन्नु भएको दाइ? के मुखले भन्नु? हिजोको दिन, हिजोको दिन आमा सम्मानको भाउजू, हिजोको दिनमा उहाँले जे गर्नुभयो त्यो मेरै लागि गर्नुभयो। भाउजूले मेरो आँखा खोलिदिनुभयो, मलाई बाटो देखाउनुभयो। आज म जे छु जस्तो छु भाउजूकै आशीर्वादले गर्दा छु। भाउजूप्रति मलाई कुनै इख अनि रिस छैन। सम्पत्ति भनेको हातको मैला हो। हिजो नहुनेसँग आज होला, आज नहुनेसँग भोलि हुन सक्ला। मानवको सबैभन्दा ठुलो सम्पत्ति भनेको सम्बन्ध हो। यो घरसँग मेरो दाजु भाउजूको रगत पसिना र आत्मीयता जोडिएको छ। अब तपाईँहरूले यो घर छोडेर कतै जानु पर्दैन। बाहिर गाडी पर्खिरहेको छ, ढिलो नगरी भाउजूलाई हस्पिटल लैजाऊ। Hold on!